वेस्ट इन्डिजमा आइसिसी अन्डर नाइन्टिन क्रिकेट विश्वकप विजेता भारतीय टोलीका प्रबन्धक एवं सिक्किम क्रिकेट एसोसिएसन अध्यक्ष लोपजाङ तेन्जुङलाई एसआइसिए सदस्यहरूले राज्य फर्कने क्रममा न्यानो स्वागत जनाएका छन् आज बिहान पाक्योङ विमानस्थलमा अवतरण गरेका लोपजाङ तेन्जिङलाई एसआइसिए सदस्यहरूले भव्य स्वागत जनाए उनी बिसिसिआईको कामबाट दुई महिनापछि घर फर्किएका छन् उल्लेखीय छ एसआइसिएका अध्यक्ष तेन्जिङलाई बिसिसिआईले भारतीय अन्डर नाइन्टिन क्रिकेट टोलीको प्रबन्धक नियुक्त गरेको थियो उनी जनवरीमा वेस्ट इन्डिजमा भएको विश्वकप र दिसम्बर दुई हजार एक्काइसमा भएको एसिया कप जित्ने भारतको अन्डर नाइन्टिन टोलीको सदस्य हुन्